नमस्कार दर्शकबिन, आज म तपाईहरुलाई यो अमेरिकाको आइडाको ट्विन फल्समा एकदमै कृषि योग्य ठाउँमा आएको छु र यहाँ चाहिँ पदम उप्रेती हुनुहुन्छ। उहाँको यो कृषि बारी हो, एकदम राम्रो छ। हेर्नुहोस् यहाँ डल्ले खुर्सानी फलिरहेको छ, हरेक कुराहरू यहाँ फलिरहेको छ है। र यहाँ रेडी उदाहरणीय काम भएको छ है, एकदमै राम्रो खुर्सानीहरू फलेको छ, बिहाहरू फलेको छ। यहाँ हेर्नुहोस्, नथिङ इज इम्पोसिबल, गऱ्यो भने सबै पोसिबल। हेर्नु है यहाँ बोडीहरू हेर्नु त यहाँ है, यहाँ बोडी हेर्नुहोस्, यहाँ बोडी हेर्नु यहाँ है, एकदमै टमाटर हेर्नुहोस्। यस उदाहरणीय काम छ है, यो हाम्रो अल्छेको लागि चाहिँ पदमसाले एकदम चुनौती दिनुभएको छ है। ट्विन फल्समा केही पनि हुँदैन भनेर मान्छेले भन्छ होइन, तर यहाँनिर उदाहरण चाहिँ तपाईँहरूलाई म अहिले यो भिडियो मार्फत देखाउन चाहन्छु। हेर्नु है यहाँ यो नफलेको हो, यो पैसा हो कि यो डलर, यो किन्नु जाउँ त कति लाग्छ हामीलाई वहाँ वालमार्टमा विङ्कोमा? अब सरले भन्नुपर्दाखेरि यहीँ बसेर चाहिँ सबै कुरा फल्नु भएको छ है। हेर्नु त, लौकामा लौका, घिउ बडीमा घिउ बडी, यता बाबारी फुल, अब भाइटिका आउँदैछ यहाँ, ए दसैँ तिहार आउँदैछ यहाँ। हेर्नु है अब यहाँ फुल धरि उहाँहरूले चाहिँ उमार्नु भएको छ यहाँ, ए ल सयपत्री फुल्नु ढकमक्क दिए तिहारलाई पर्खिरहेको छ सयपत्री यहाँ। हेर्नु यहाँ अब यहाँनिर केही फल्दैन भनेर मान्छे निराश भएर जान्छ, तर निराश लु लु हेर्नु बडी लु कत्रा खालका छन्, लु यहाँ हेर्नु त पोटिला पोटिला, लु हेर्नु त लु नहुने लो हेर, उत्पादन भनेको चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् यहाँ उत्पादन, यहाँ यस्तो हुन्छ उत्पादन। तपाईँहरूलाई चाहिँ यहाँ ट्विन फल्समा केही हुँदैन भनेर सर्ने हुनुहुन्छ, यहीँ छ गरेनलाई, यहीँ छ नगर्दा कहीँ पनि छैन। म त्यही भन्न चाहन्छु यो भिडियो मार्फत हजुर। अब म तपाईँहरूलाई अब आएको बेलामा म यहाँ अलिकति यो पनि लिनु पऱ्यो, यो चाहिँ सागहरू बेतु साग। हेर्नुहोस् है अब यहाँ जरिङ्गो, हेर्नुहोस् जरिङ्गो, अब यो भनेको एकदमै भिटामिन युक्त होइन सर, ल अनि जरिङ्गो हेर्नुहोस् यहाँ है, सबै कुरा हामीले यहीँ प्राप्त गर्छौँ, भिटामिन अर्ग्यानिक कुराहरू। अब म बोडी पनि यहाँ खिच्न चाहन्छु सर, म टमाटर पनि खिच्छु सर म यहाँ, लु हेर्नु है यहाँ बोडी टमाटर फलिरहेको छ दर्शकबिन, यहाँहरू तपाईँ हेरि सक्नुहुनेछ। पदम सरको अलिकति ढिलो भयो म आउनु चाहिँ, त आज यो घर सर्वे गर्दाखेरि एकदमै रमाइलो दृश्यहरू खिच्न पाएको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। यहाँनिर यो चाहिँ खासै गरी सानो एउटा आँगन हो होइन, अमेरिकामा आँगनदेखि बाहेक हामीसँग हुँदैन, तर जाने भने आँगनै यो दुई ऐकारभन्दा बाढी ठुलोको चाहिँ हामीले काम गर्न सकिँदैछ भन्ने कुरो पदम सरले उदाहरण दिइसक्नु भएको छ हाम्रो यो समाजलाई। कतिको बारीहरू त्यत्तिकै बाँझो पलिरहेको छ, मान्छेहरू यहाँ तास खेलेर उता के अरे माथि केसिनो गएर अनेक तारा गरेको छन्, बरु पल्टिन्छ यस्ता खाली बारीहरू लडाइराखेको छ, तर यहाँ हाम्रो पदम सरले चाहिँ त्यसो गर्नुहुन्न। हेर्नु है यहाँ एकदमै राम्रो छ, र सम्पूर्ण साथीहरूलाई चाहिँ जाँगरिलो हुनको लागि यो भिडियोले दर्शाउँछ। तपाईँहरूलाई म यहाँको फलहरू यहाँको उत्पादनहरू देखाइरहेको छु एकदमै, होइन आज म अलिअलि गर्नु नि सर यहाँ आएको लामो यो। अब माथि हेर्नुहोस् है लु, लौका हेर्नुहोस् यहाँ, लौका थरी थरी लाम्चा गोला डल्ला फुटेकी जम्मै खालको छ यहाँ है, ल ल ल हेर्नुहोस् यहाँ लु, यो त हामीले किन्ने यही होइन त डलर तिरेर गर्दाखेरि। हेर्नु है सरले काम गर्नुहुन्छ, उहाँको खाली समयमा मजाले सरले आफ्नै बारीमा तरकारीहरू फलाउनुहुन्छ। अनि यहाँनिर अब हेर्नुहोस् यहाँ साग, ल हेर्नुहोस् साग, अब यही सागलाई, यही सागलाई हामीले वालमार्ट र विङ्कमा इन्डियनमा एसियनमा किन्नु गयौँ भने 2 रुपियाँ पाउन्ड 3 रुपियाँ पाउन्ड। हेर्नु है सरहरू मित्रहरू, यही साग हो। अब सागको कुरो त पुरा छ, अब यो बोडी त हामीले पैसा तिरेर पनि पाउँदैन, यो त हामीले भुटानमा नेपालमा चाहिँ तपाईँको एकदमै महँगो बोडी पावाको 40 रुपियाँ खाने मान्छे मै हो यो बोडी खाने। अनि अब यहीँ हुँदो रहेछ गर्दाखेरि होइन, अब म
अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो पदम उपाध्य सर सरलाई यो कर्सेबारीमा लिएर मैले उदाहरणको लागि दुई चारवटा कुरा बोल्न दिन चाहन्छु सर यो तपाईँले यत्रो सानो बारीमा धेरै कुराहरू उब्जनी गर्नुभएको छ सर अनि यहाँ मान्छेहरूले केही पनि हुँदैन भनेर एकदमै निराशपनक निराशी कुराहरू गर्नुहुन्छ तपाईँले चाहिँ यत्रो सबै कुरो गर्नुभएको छ यो कसरी गर्नुभयो सर होइन सर यहाँ हुँदैन भन्ने कुरो चाहिँ केही पनि हुँदैन हुन्छ गर्नुपर्छ परिश्रम गर्नुपर्छ त्यसै परिश्रम नगरी त अब सिंहलाई पनि घरमा बसेर मात्रै चारो हुँदैन अरे भनिन्छ उद्यमेव अनि सिद्धान्ति कार्यण मुखेरथे नहि सिद्धान्ति गुप्त से प्रवेशान्ति मुखे मृग भन्छ मुखको मृग पनि गएर बाघका मुखमा पर्दैन सिंह जस्तो जस्तो जनावर पनि खोज्दै दुःख गर्दै जानुपर्छ र उसले भेटाउँछ भने मान्छेले पनि केही दुःख गर्नुपर्छ केही नगरी केही पनि हुँदैन यहाँ नहुने कुरो केही पनि छैन गर्दाखेरि अब यो चार महिना जस्तो भयो मैले कन्टिन्यू यो सब्जीहरू अहिले खाना खाने किनेको छैन बजारमा गएर एक रुपियाँ एउटा ढिँडी खोर्सानी पनि मैले ल्याएको छैन सबै घरकै हो त्यति मात्रै नभएर मैले अब टमाटरहरू चाहिँदो चाहिँदो कुरो नबिग्रिने कुराहरू फ्रिजर पनि भरिभरि बनाइसकेको छ अब यो जरिङ्गो भन्छ यसलाई साह्रै राम्रो यो सागभन्दा पनि साग डबल राम्रो यो चाहिँ यो खाएछ भने यो त अब के अरे 20 केजी मासु खानु र यो एक साग जरिङ्गो खानु एउटै हो यसमा यति साह्रो भिटामिन हुन्छ है यसमा यति साह्रो भिटामिन हुन्छ यो सर अनि यो जरिङ्गोको चाहिँ यो हामीलाई चाहिँ खासै थाहा छैन सर के खानुपर्छ हामीले सर जरिङ्गाको चाहिँ खासै गरी यसको मुन्टा हो खाने हजुर अब यो बिउ रेडी हुँदैछ अर्का साल अब लाने जतिलाई सम्पूर्ण जजललाई चाहिन्छ हजुर कन्ट्याक्ट गरे हुन्छ यहाँ कति छ बिउ हजुर यो पाकेपछि लगेर रोप्न सकिन्छ यिनीहरू सबै फलिरहेछ ए साह्रै राम्रो छ यो ट्विन्स फल बसीलाई नि पुग्छ यो बिउ चाहनेहरूले लगेर रोप्न सक्छ आएर म यो पाकेर पकाएर राखेको हुन्छ सबैलाई यदि इच्छा हुनेले यो उपलब्ध गर्न सक्छु म सबैलाई यो बोडी चाहिँ अब हामीले धेरै एकदमै पोटिला कति रमाइलो हेर्दाखेरि पनि ठाउँ लाग्ने खालको छ यो यसको बोडीको जात प्रक्रिया भनिदिनु न सर यो कहाँबाट ल्याउनु भयो सबै तपाईँले मैले अब यो नर्थ डाकाटाबाट ल्याएको हो यो बिउ हजुर यो जति नै छिपिएर पहेँलो भए पनि यो बोडीहरू चाहिँ हजुर यसमा हड्डी पस्दैन नरम हुन्छ हजुर यी सुक्छ सुक्दाखेरि पनि यो हड्डी पस्नेवाला छैन यो त्यस्तो खालको राम्रो जातको बोडी हो हजुर साह्रै राम्रो छ साह्रै राम्रो यो बोडी अब एकदमै दामी खालको छ यिनीहरू सबै त्यही जातको यो एउटै जातको यसरी टा यस्तो फलेको छ यी हजुर यो त बोडी रहेछ हेरौँ नि अब ल ल सर अनि अब तपाईँको यत्रो साह्रो मिहिनेत गर्नुभएको त सर अब तपाईँले यो बोडी चाहिँ अब एकैचोटि खानु मिल्दैन हामीले फ्रिजमा राख्नुपर्दछ कति दिनसम्म राख्न पाइन्छ सर यो अरू जस्तै ठुला टमाटरलाई हामीले फ्रिजमा राख्यो भने राम्रो हुँदैन त्यति टेसिलो हुँदैन तर सानो खालको मजाले टमाटर र यो बोडी चाहिँ हजुर दुई वर्ष राखे पनि झ्याङबाट टपक्क टिपेर खाए जस्तो हुन्छ अनि यो लौको पनि त्यस्तै हो हजुर त्यति लौको पनि काटेर राखिएको छ भने मैले त पहिले फ्रिजिङ गरेको अहिले खाँदैछु अहिले झ्याङबाट टिपेको जस्तै कुनै टेस्ट फरक हुँदैन टेस्ट एकदम टेस्टी एकदम टेस्टी केही फरक छैन फेरि लौको भनेको एकदमै सब्जी मध्येको राजा हो राजा म त के भन्छ भने लौको र यो जरिङ्गो दचीको राम्रो लौको जरिङ्गो कुरिलो यो तिनवटा सब्जी हामी जो वालमार्टमा पाउँछ त्यो भन्दा राम्रो चाहिँ यहाँ केही पनि हुँदैन अरू सब्जी चाहिँ त्यो बेस्ट हो कर्मीको हातमा चाहिँ जे पनि फल्छ भन्छ नि तपाईँको हामी चाहिँ अब यस्तो साह्रो छ अब पदमशालामा एक दुईवटा प्रश्न गर्न चाहन्छु सर यो हामीले धेरै फलफुलहरू अथवा सब्जीहरू देख्यौँ सर तपाईँले हामीलाई दिनु बच्चा खुवाउनु भयो सरको बारीमा चाहिँ कति जस्तो अथवा के प्रकारको फलफुलहरू तरकारीहरू छ भनिदिनुहोस् न सर यहाँ बोडी छ साग छ लौको छ खोर्सानी छ भिन्डी छ डल्ले खोर्सानी छ हजुर अनि लौकोमा जात छ टमाटरहरू छ हजुर त्यहाँदेखि गएर बैगुनहरू भयो भेन्टाहरू भयो त्यहाँदेखि गएर जातका बोडीहरू छन् धेरै प्रकारका छन् सब्जीहरू त्यसमा टमाटरदेखि लिएर गएर अनि फुलहरूमा जातिका फुलहरू छन् मखमली भयो सयपत्री भयो अर्को सूर्यमुखी भयो त्यहाँदेखि यो खै एउटाको नाम चाहिँ मलाई अहिले आएन त्यो अगाडिपट्टि छ एकदम त्यो पनि छ फुलहरू एकदमै राम्ररी फुलेको छ सर अब हामी एकचोटि सरसँग यता घुम्छौँ सर अनि अब यहाँको यो हेर्नु है यहाँ कर्मीको हातमा अथवा चाहिँ मेहनतीको हातमा केही पनि नहोला भने एउटा प्रुफ चाहिँ हजुर हजुर एकदम हेर्नु यहाँ भुइँमा बोडी छ सागहरू फलिरहेको छ भित्र छौँ है सर
अब यो डल्ले खोर्सानी त हामीले त उहाँहरूले कति 50 रुपैयाँ गरेर मगाएको मोयो पोर अब यसको बारे सर भन्दिन त सर यो डल्ले खोर्सानीलाई चाहिँ हजुरले यदि रोपाउन र जगाउन चाहनुहुन्छ भने यो चाहिँ 2 वर्षमा मात्रै फल्छ तर अनि यसलाई के गर्ने भने सानो सानो बिरुवा 1 साल रोप्ने अनि अलि ठुलो बिरुवा भइसकेपछि त्यसलाई भित्र लगेर घाम आउने ठाउँमा राख्नु पर्यो यो चाहिँ हजुर सर घामको किरण आउने ठाउँमा अनि अर्को सालमा त्यो पानी हालिरहनु पर्यो हजुर अनि ग्यासले तातो जुन मुनिबाट आउने ग्यासले भेटाउनु हुँदैन नदेखि त्यो ताप यो तातोले सबै नै मर्छ होइन यो सबै मर्छ अनि यदि नभेट्ने ठाउँमा तातोले चाहिँ नभेट्ने ठाउँमा राखिएको छ भने मेतिर ल्याएर बाहिर यसरी बकेटमै रोपेको छ भने बकेटलाई छोटो हाँगा काटिदियो छोटो छोटो बनाएर छोटो काटिदियो अनि त्यहीँबाट पलाएर आउँछ यो फल्दैन होला भने चाहिँ यहाँनिर यस्तो फलेको लु हेर्नुहोस् है यहाँ डल्ले खोर्सानी अब ट्विन फर्स्टमा डल्ले खोर्सानी फर्स्ट टाइम मेरो एक्सपिरियन्स ल सर एकदमै सबैलाई तपाईँको यो मेहनती हातहरूलाई चाहिँ एकदमै हामीले सलाम गर्नुपर्ने हुन्छ होइन हजुर ल हेर्नुहोस् यहाँ खोर्सानी लु हेर्नु खोर्सानी यहाँ ल यो हामीले किन्ने है हेर्नु त बजारमा गएर यतिको राम्रो पाइन्छ बजारमा किचिरी हुन्छ सर यो खोर्सानी कतिको पिरो हुन्छ सर पिरो हुन्छ त अब यहाँनिर म तपाईँहरूलाई तुलसीको बोट देखाउन चाहन्छु यो भनेको हाम्रो एकदमै जडीबुटी हो एकदम यो यसमा चाहिँ मैले के सुनेको छु भने जसको घरमा तुलसी रोपिएको छ त्यसमा भूत प्रेत आँखा डाइ लाग्दैन भनेर चाहिँ मैले सुनेको छौँ र यो चाहिँ एकदमै घरभित्र छ भने हजुर सबैभन्दा धेरै अक्सिजन दिने चिज तुलसी यो छ भने मान्छेलाई भित्र कुनै खालको प्रब्लम पनि हुँदैन त्यस्तो खालको सास फेर्नदेखि लिएर सबै कुरोमा हेल्पिङ गर्ने यो तुलसी जतिको चाहिँ एकदमै यो चाहिँ अब प्रायः सबैका घरमा रोप्यो भने अब आफ्नो आफ्नो मान्यता अनुसार कसैले अब तुलसीलाई माता शरी अब भगवान् मान्छ भने नमान्नेले पनि यसलाई जडीबुटीका लागि सर अनि तुलसीको बारेमा अलिक सर भनिदिनु न सर यसको बारेमा के छ भने यो त मैले पनि धेरै सुनेको छु यसको बारेमा होइन घरमा खासै गरी 5 प्रकारको यो बिरुवा रोप्यो भने त्यो घरमा कहिले पनि अशान्ति र दुःखी अथवा निराश हुनु पर्दैन धन माता लक्ष्मीले सम्पन्न बनाइदिनुहुन्छ तुलसी भयो एउटा हजुर अर्को भयो कडी पत्ता त्यहाँदेखि लिएर गएर भयो अमला हजुर त्यहाँदेखि लिएर गएर पारिजात तुलसी अमला पारिजात र तुलसी अमला पारिजात भने मैले अनि त्यहाँदेखि लिएर गएर बाँस जस्तो हुन्छ हामीले त्यो एसियनमा पनि पाउँछ सानो बाँस जस्तो हुन्छ गोपे होइन बाँसका जस्तो राखेको हुन्छ बजारमा हो त्यो भयो त्यहाँदेखि त्यही हो कडी पत्ता यति चिज घरमा रोप्नु अरे अब सम्भव भए केरा पनि केराको झ्याङ एउटा होइन तर अब त्यो हामी यो ठाउँमा हुँदैन केरा चाहिँ तर अरू कुरो चाहिँ यहाँ सबै हुनसक्छ मैले पारिजात पनि भित्र चाहिँ रोपेको छु मनी प्लान्ट र पारिजात चाहिँ एकै ठाउँ छ भित्र बढिरहेछ ठिक छ सर अब हामीले मखमली फुल र सयपत्री फुल हाम्रो अक्टोबर महिना दसैँ तिहार आउँदैछ चेली र माइतीलाई पर्खिरहेको अवस्थामा सरले यहाँनिर ढकमक्क अहिले नै फुलिसक्नुभयो दर्शक पनि अब हेर्नुहोस् है यहाँनिर एकदमै ल सर यो
फुलको बारेमा चाहिँ अलिकति ल अलिकति सर, यो फुल तपाईँले अब यस्तो मजाले उमार्नु भएको छ सर, यो यसको कसरी उमार्नु भनिदिनु, यहाँ मान्छेहरूले त यो केही पनि हुँदैन भन्छन् त सर। यो एउटा झ्याङलाई किन्न गयो भने $6 पर्छ एउटा झ्याङलाई लु। त्यसको बदली आफैले जुन यो छिप्पिसकेपछि ठिक्क यसलाई अगस्ततिर हजुर अथवा अगस्त जुन चाहिँ अगस्ततिर यसलाई छ दिने माटोहरू अलिक दिन मसिनो त्यहाँदेखि कति आउँछ बिरुवा अनि त्यसलाई अल मलजल गरेर अनि अलग अलग्गै रोप्दा पनि हुन्छ। यसरी मैले त यो बकेटमा हो सर, सर म अलिकति उता गएँ ल दामीको भिडियो निकाल्नु पऱ्यो यताको हो यहाँ ल सर लु। यो अलग अलग बनाएर रोप्यो भने अझै राम्ररी आउँछ। यो मैले त बकेटमा रोपेको हो यहाँनिर होइन हजुर सर। अनि यो सयपत्री भयो यिनीहरू सबै तलको यो सयपत्री पनि ठुलो मान्यता छ, सबै मान्छेलाई थाहा छ छैन। यो जब पनि मान्छेलाई निमोनिया हुन्छ नि हजुर त्यसलाई चाहिँ त्यो मान्छेले चाहिँ यो सयपत्री र तुलसीको पत्ता कुटेर खुवाएछ भने चट्टै निमोनिया त्यस्तो यो त्यस्तो हो निमोनियाको लागि यो त्यति जडीबुटो हो यो हजुर। किनभने मलाई उनी सानामा हुँदाखेरि पनि यो निमोनिया हुँदाखेरि यो सयपत्रीको थुङ्गा पिटेर क्यारे झोल बनाएर खुवाउनुहुन्थ्यो मम्मीले, त्यहीँबाट मलाई थाहा भएको। अहिलेसम्म ल यो खुवायो भने निमोनिया भएको छैन, यहाँ पनि कसैलाई ज्वरो आइहाल्यो भने पनि यसो यो खुवाउँछु ल सर। यहाँ बाह्र मासु छ लु हेर्नु लु हेर्नु त यहाँ है बाह्र मासु फुल सर। यो बाह्र मासुको बारेमा अलिक सर बोलिदिनु सर। यो बाह्र मासे चाहिँ हजुर अब यहाँ बाह्र मासे चाहिँ भन्छन् यहाँ चाहिँ, तर यहाँ चाहिँ एकै मासे हो हजुर। आइसकिहाल्छ यो जान्छ नेपाल भुटानतिर आउनुतिर चाहिँ यो जहिले फुलिरहन्छ हजुर। यो पनि एउटा दबाई नै हो, यसलाई दबाई पनि हो र यो चाहिँ अब पितृ कार्य गर्नु पऱ्यो भने सेतो फुल चढाउनु भन्छन्। यो सेतो फुलका लागि रोप्यो भने एकदम शुद्ध सेतो फुल यहाँनिर चढाउन सकिन्छ। जहिले अब बिहान अब पूजापाठ गर्नेलाई पनि साह्रै राम्रो भयो प्रत्येक दिन, किनभने यो फुलिरहेको हुन्छ फुलले हर्जा हुँदैन। यो त त्यत्तिकै आत्मा के भन्छ शान्ति क्या यस्तो भएपछि घरमा बस्नु भएको छ क्या तपाईँको हेर्नु यहीँ र दर्शकबिन। अहिले म तपाईँहरूलाई हाम्रो पदम सरको बगैँचामा तपाईँहरू लिएर आएको छु र उहाँले विभिन्न प्रकारका विभिन्न प्रजातिका फुलहरू उमार्नु भएको छ र यसले के सङ्केत गराउँदछ भने तपाईँको जसो घरमा अगाडि जसो घर अगाडि फुलबारी छन् त्यहाँनिर जहिले पनि देवी भगवान्को वास हुन्छ र घरमा सुख शान्ति र चित्तको कुरा पुग्छ भन्ने कुरा मलाई धेरै अगाडि पुर्खाहरूले बुढाहरूले भन्नुभएको कुरा मलाई आज याद आयो र यहाँनिर उहाँको घरमा फुलदेखि लिएर सब्जीदेखि लिएर सबै कुराहरूलाई म हेर्छु ल हेर्नुहोस् सर ठिक छ यहाँ हेर्नुहोस् प्रजातिले भमारहरू घुमिरहेको छ ल ल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म यो केमिकल ग्यालन हो ल यसरी ल यसरी नै सर यो त साह्रो मजाको चिनो पो हुने भयो त सर हो आजको के अरे यो लु हेर्नु है आम्मा सयपत्री लु सर यो सयपत्री छिटो भएन सर भयो तर अब गर्नु केही छैन भगवान्लाई चढाउन ल हेर्नुहोस् उहाँ हुनुहुन्छ पदम सर ल सर। अब यो सयपत्री फुलेको छ यसको बारेमा सर केही छ सर भनिदिनु सर अलिकति प्रजाति यही हो यो दबाई हो औषधि हो यो ल सर। तपाईँले अस्ति एकचोटि यहाँले एकदमै राम्रो देखाउनु भएको थियो यसको यो अहिले चाहिँ लगभग फुल्दै गयो हजुर। यो केमिकलको ग्यालनलाई हजुर कसै कतिका घरमा कतिका ठाउँमा अब जग्गा जमिन हुँदैन केही हुँदैन हजुर। सिमेन्टमाथि अलिकति छ भने पनि केमिकल ग्यालन ल्याएर राखिदियो भने त यहाँ सब्जीमा सब्जी रोप्दा पनि फल यो वरिपरि यहाँ कति झ्याङ भन्दाखेरि 50 झ्याङ जति सब्जी फल्छ यतिमा रोप्नु भएको तपाईँले अस्ति यहाँ यहाँ रोपेको थिएँ मैले त्यो पछाडि अब यो फुल रोपेँ मैले होइन प्रत्येक झ्याङ प्रत्येकबाट बोडी लगभग एक एक छाका बोडी फलेको थियो एउटाबाट बोडीको अझै पनि छ माथिबाट लु हेर्नु है यहाँ त्यसको माथिबाट लौका यहाँ 5-6 वटा खाइयो अझै छ होला एउटा लौको त यहाँ यता यहीबाट लौको यहाँ एउटा छु यो केमिकलको ग्यालन माथिबाट फलेको हो यो हजुरहरूलाई पनि यसो साथीभाइ इष्टमित्रहरूलाई यसो जागरुक त गर्नु हो एकदम हजुर त्यसको लागि मुरी मुरी धन्यवाद हस् धन्यवाद सर।